नमस्कार दर्शकवृन्द, आज हामी बडा दशैंका विभिन्न आयामका विषयमा कुराकानी गर्दैछौँ र हामीसँग कुराकानी गर्नका लागि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका ब्रह्मकुमार राज सिंह ऐर हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। ओम शान्ति। नेपालमा राजयोग केन्द्र कहिलेबाट सुरु भयो र यसको उद्देश्य के छ? पहिलो प्रश्न यहाँलाई मैले यही गर्न चाहे। सर्वप्रथम त यो बडा दशैं पर्वको उपलक्ष्यमा आयोजना भएको कार्यक्रम हुनाले म सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई बडा दशैं पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सिङ्गो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र परिवारका तर्फबाट। बाँकी ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालमा स्थापना भएको आजभन्दा झन्डै 55 वर्ष पहिले भनौँ, विक्रम सम्वत 2023 सालदेखि यसले सानो रूपबाट चित्र प्रदर्शनीका माध्यमबाट आरम्भ गरेको देखिन्छ र त्यसपछि बिस्तारै विराटनगर, धरान, काठमाडौँ, वीरगञ्ज हुँदै अनि यो सेवा केन्द्र बिस्तारै फैलिँदै गएको छ र अहिले आएर त मुलुकभरि भनौँ न, अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि लिएर माथि पहाड यहाँसम्म कि हिमालयका फेदीसम्म पनि ब्रह्मकुमारीको कार्यक्रमहरू फैलिँदै गइरहेको छ। त्यसैले यसको इतिहास हेर्दाखेरि बहुत भारतवर्षबाट यसको अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबुबाट आएका दिदीबहिनीहरू, त्यसमा मातृशक्ति नै थिए, दिदीबहिनीहरू नै हुनुहुन्थ्यो। उहाँहरू यो नयाँ ठाउँमा नयाँ भाषा, नयाँ किसिमको संस्कृति, केही हदमा फरक पनि थियो नेपालको संस्कृति उहाँहरूभन्दा, तथापि उहाँहरूले बडो प्यारसँग स्नेहसँग जुन किसिमको पुरुषार्थ गर्नुभयो, बिस्तारै नेपाली जनमानसमा पनि यो ब्रह्मकुमारीको जुन राजयोग सम्बन्धी जुन कुराहरू हो, उहाँहरूले के पढाउनुहुन्छ, यो राजयोग सेवा केन्द्रको उद्देश्य के हो अथवा यसले कस्तो किसिमको ज्ञान दिन्छ भन्ने कुरो हाम्रा नेपाली दाजुभाइ दिदीहरूले बुझ्नुभयो र त्यसपछि यसको विस्तार हुँदै आज ब्रह्मकुमारी राजयोग सेवा केन्द्र एउटा आफ्नो इतिहासलाई बनाउन सफल भएको छ। अहिले मुलुकभरि झन्डै सबै मिलाएर सानातिना गीता पाठशाला, सेवा केन्द्र, उपसेवा केन्द्र मिलाएर 1500को हाराहारीमा मुलुकभरि कार्यरत छन् र समर्पित भएर मानव सेवामा लागिरहेका छन्। हजुर, राजयोग केन्द्रले बडा दशैंलाई कसरी लिएको छ र कसरी मनाउने गर्दछ? ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले हरेक राष्ट्रिय पर्वहरूलाई, हरेक राष्ट्रिय चाडपर्वलाई अत्यन्त श्रद्धाका साथ, अत्यन्तै भावनाका साथ र जनतामा अथवा हाम्रो समाजमा हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूमा एउटा शुभ सन्देश प्रवाह गर्ने र यसको वास्तविक अर्थलाई बुझाउने हिसाबले मनाउने गर्दछ। यद्यपि हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा, हाम्रो मुलुकमा परम्परादेखि नै दशैं पर्व मनाउने, यसलाई खुसियालीका रूपमा, हर्ष उल्लासका रूपमा देश विदेशमा छरिएका दाजुभाइ बहिनीहरू पनि यतिखेर मुलुक भित्रिने र आफन्तहरू कहाँ आफ्ना आमा बुवाहरूबाट, बडाजनबाट टिका थाप्ने, बडा दशैंको आशीर्वाद लिने चलन त छँदैछ। त्यो हिसाबले एउटा राम्रो पक्ष पनि हो र यो किसिमको संस्कृति आफैमा उच्च संस्कृति पनि हो, जसले हाम्रो बिचमा एउटा सौहार्द स्नेहमय कुराहरू पैदा गराउँछ। तर बडा दशैं पर्वलाई ब्रह्मकुमारीले के भन्छ भन्दा, ठिक छ हाम्रो संस्कृतिले जुन कुरो गाइड गरेको छ त्यसलाई मनाउने कुरो त आफ्नो ठाउँमा छँदैछ, तथापि यो विजयादशमी भन्नाले कस्तो हो त? बडा दशैं भन्नाले यसले के माथि विजय गर्न भनेर भनेको छ। त्यसैले यसले चाहिँ एउटा रहस्य बताउँछ। यो बडा दशैं पर्वको जुन परम्परा हाम्रो समाजमा चलिआइरहेको छ, यसले कुनै आध्यात्मिक अर्थमा हामीलाई विजयी बनाएको थियो, हामीलाई एउटा चाहिँ नि भनौँ न शक्तिशाली बनाएको थियो र कुनै यस्ता अनिष्ट कुराहरू जुन कुराले हामीलाई दुःख दिइरहेको थियो, पिरोलिरहेको थियो, या समाजमा अनेक प्रकारको अनिष्ट पैदा गरिरहेको अवस्था थियो, समाजमा अनेक प्रकारका बवण्डरहरू पैदा हुने, अनेक प्रकारका पापाचार, अत्याचार, अत्याचारहरू हुने, यस्ता कुराहरूमाथि कसरी विजय प्राप्त गर्न सकिन्छ र त्यो विजय प्राप्त गर्नको लागि कस्तो किसिमको शक्ति चाहिन्छ मानिसको जीवनमा भन्ने कुरालाई उजागर गरेर हामी आफैमा विजयी कसरी बन्ने त? सबभन्दा पहिले त आफ्नै रुलर बन्नु पर्यो, आफ्नै शासक बन्नु पर्यो, आफ्नै इन्द्रिय कर्मेन्द्रियहरूलाई चाहिँ शान्त शीतल निर्मल बनाउनु पर्यो, आफ्नै विचार भावना र सोचलाई हामीले सुसंस्कृत र सुसंस्कारित गर्नु पर्यो र त्यो गरिसकेपछि अनि हाम्रो वचन, हाम्रो कर्म, हाम्रो सोच र हामीले गर्ने व्यवहारमा सुधार हुन्छ र अनि समाजमा एक किसिमको सुव्यवस्था र हाम्रो व्यवहारले कसैलाई पनि दुःख दिने, अशान्ति फैलाउने काम गर्दैनौँ, बल्कि आफ्नो तर्फबाट मनसा वाचा कर्मणा सबैलाई सुख र सबैलाई खुसी दिने काम गर्छौँ। यो चिज जब हामीले जीवनमा अपनाउँछौँ त्यो नै वास्तवमा विजय हो।
यस्तो किसिमको विजय हासिल गऱ्यौँ भने मात्रै हामी सही अर्थमा समाजलाई एउटा सही दिशाबोध गराउन सक्छौँ, समाजमा एउटा राम्रो किसिमको व्यवस्था कायम हुनसक्छ र समाज अनेक प्रकारका दुःख कष्टबाट मुक्त हुन्छ। मानिसले मानिसलाई दिने किसिमको जुन एउटा व्यवहार हो अथवा अहिले जुन मानिसबाट मानिस तर्सिने अवस्था छ त्यसको अन्त हुन्छ र समाजमा सबै मानिसका बिचमा स्नेह प्यार हुन्छ। त्यो नै विजय हो वास्तवमा, त्यो नै वास्तवमा एउटा टीका हो भन्ने किसिमले एउटा आध्यात्मिक अर्थसहित ब्रह्मा कुमारीले विजयदशमीलाई मनाउने गर्दछ। दसैँमा नारी शक्ति त्यसै गरी शक्तिपीठमा दर्शन गर्ने पूजा गर्ने चलन पनि रहेको छ। यहाँहरूले कसरी लिनुभएको छ यो कुरालाई? ब्रह्मा कुमारीको एउटा सबभन्दा अद्वितीय पक्ष भन्नुहोस् अथवा यो संसारमा सबभन्दा राम्रो पक्ष के हो भन्दा यसले मातृशक्तिलाई अत्यन्त सम्मान गरेको छ। जस्तो हाम्रो प्राचीन शास्त्रमा पनि के भनिन्छ भन्दा यत्रस्तु पूज्यते नारी रमन्ते तत्र देवता, जहाँ मातृशक्तिको जहाँ मातृशक्तिको पूजन हुन्छ, गायन हुन्छ, सम्मान हुन्छ, मातृशक्तिलाई समाजले एउटा अग्रस्थान दिन्छ, मातृशक्तिप्रति एउटा बहुतै शुद्ध पवित्र भावना हुन्छ, त्यो समाज नै दैवी समाज बन्छ, देवताई समाज बन्छ, त्यहाँ नै देवताहरू रमण गर्छन् भन्ने जुन मान्यता छ यो बहुतै सुन्दर मान्यता। तसर्थ यो मातृशक्ति जबसम्म आध्यात्मिक रूपमा अग्रपङ्क्तिमा आउँदैनन्, किनभने मातृशक्तिमा स्वाभाविक रूपमा मानिसलाई पालना दिने, स्नेह दिने, सेवा गर्ने र हरेक कुरालाई सहन गर्न सक्ने धेरै प्रकारका नेचुरल भनौँ न एउटा ईश्वरीय गिफ्टका रूपमा लिउँ त्यसलाई हामीले, परमात्मा शक्तिका रूपमा अथवा उसले दिएका उपहारका रूपमा कतिपय गुणहरू पुरुषभन्दा मातृशक्तिमा धेरै हुन्छन्, जसले परिवारको, समाजको या व्यक्तिगत जीवनको पनि सुव्यवस्था गर्नमा बहु ठुलो चाहिँ मद्दत पुर्याउन सक्छ। तसर्थ त्यस्तो मातृशक्तिलाई ससम्मान हामीले उहाँहरूका गुण र विशेषताको कुरालाई एउटा प्रशंसा गर्दै उहाँहरूप्रतिको जुन सम्मान हो त्यो नै सही अर्थमा पूजन हो, त्यो नै सही अर्थमा उहाँहरूको गायन पनि हो, पूजन पनि हो। यस हिसाबले अब यो के भने पछिल्ला दिनहरूमा शक्तिपीठहरूमा जस्तो हाम्रो यहाँ चाहिँ विभिन्न दुर्गा देवी भवानी होइन, अब शैवरात्रि अनेक प्रकारका जुन नाउँहरू छन् तिनीहरूलाई पूजा गर्ने चलन चल्यो। तर त्यसको वास्तविक अर्थ के हो भन्दा पहिले ऐतिहासिक कालमा हाम्रा मातृशक्तिले, दिदीबहिनीहरूले समाजमा एउटा यस्तो महान कर्तव्य गरेका थिए, यति ठुलो काम गर्नुभएको थियो, परमात्माको शक्ति बनेर, शक्ति स्वरूपा बनेर परमात्मा सत्यम शिवम सुन्दरमको शक्तिलाई स्वयंको जीवनमा ग्रहण गरेर आफूलाई पनि विकारबाट मुक्त, आफ्नो जीवनलाई पनि अत्यन्तै संयमशील, अत्यन्तै मर्यादित, अत्यन्तै गुणवान, चरित्रवान र शक्तिशाली बनाएर त्यही सूक्ष्म शक्ति, आध्यात्मिक शक्तिको प्रवाह समाजका सबै नरनारीलाई दिएर उनीहरूको जीवनको पनि उद्धार र कल्याण गरेको, उत्थान गरेको हुनाले उहाँहरूको त्यो गरेको कर्तव्यको यादगार अद्यावधि भनौँ न अहिले हाम्रो समाजमा विभिन्न शक्तिपीठका रूपमा पूजन गरिन्छ, गायन गरिन्छ। उहाँहरूको चाहिँ एकदमै सम्मानका साथ कति मानिसले एउटा निष्ठाका साथमा एकदमै व्रत बसेर अथवा पवित्र मनले, सोचले त्यो कार्य गर्ने गर्दछन्। तसर्थ हामीले के भन्छौँ भने शक्तिपीठमा गरिने पूजा ठिकै छ जुन चलिरहेको छ, तर त्योभन्दा पनि मौजुदा जति पनि हाम्रो मातृशक्ति समाजमा छन् उहाँहरूप्रतिको हाम्रो दृष्टिकोण, हाम्रो सोच यति सम्मानजनक हुनुपर्छ। उहाँहरू यदि साँच्चै समाजका विभिन्न क्षेत्रमा अग्रपङ्क्तिमा आउनुभयो भने अवश्य पनि समाजको कल्याण हुन्छ र त्यसमा पनि आध्यात्मिक विधामा, राजयोगको विधामा, किनभने भनौँ न पूर्वकालमा खास गरी मध्यकालीन युगमा चाहिँ पुरुष प्रधानताका बिचमा मातृशक्तिमाथि अपेक्षा गरिएको हामीले हेर्छौँ, उपेक्षा गरिएको देख्छौँ। अनेक प्रकारका मातृशक्तिलाई एक किसिमको तिरस्कार गरेको हामीले पाउँछौँ यसो इतिहास पढ्दै गऱ्यौँ भने। यो किन भयो त? यसले गर्दाखेरि समाजको अधोपतन भयो, समाज डाउनफलतिर गयो, समाजको उत्थान हुन सकेन। तसर्थ त्यो समाजलाई फेरि उकास्नका लागि एउटा सही बाटोमा सभ्य समाज, सुसंस्कारित समाज, सुसंस्कृत समाज बनाउनका लागि भने मौजुदा मातृशक्तिलाई हामीले जति सम्मान र उहाँहरूको चाहिँ कार्यमा हामी संलग्न गराउँछौँ त्यति नै वास्तवमा समाज राम्रो बन्छ र त्यो नै शक्तिपीठमा पूजा गरेको सार्थक हुन्छ भन्ने लाग्छ मलाई। हजुर, दसैँमा पशु बलि दिएर प्रसादको रूपमा मासु भोजन गर्ने गरिन्छ, मासुलाई भोजनका रूपमा प्रयोगमा ल्याइएको छ। यहाँहरूले पूर्ण रूपमा सात्विक भोजन गर्नुहुन्छ, यो चिजलाई चाहिँ यहाँहरूले कसरी हेर्नुभएको छ, कसरी लिनुहुन्छ? यसलाई हामी अत्यन्तै बडो गम्भीरताका साथ र साह्रै संवेदनशील भएर जनजनमा यो मेसेज दिन चाहन्छौँ कि वास्तवमा यो पशु भनेको पनि प्राणी नै हुन्। जस्तो दसैँको बेलामा अथवा जब हामी नवरात्रिमा शक्ति पूजा गर्छौँ त्यतिखेर हामीले के भन्छौँ भने
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अर्थात् शक्तिलाई, दुर्गा भवानीलाई, मातृशक्तिलाई हामीले जगतकी जननी, जगत माता भन्छौँ। मातृशक्ति भनेको त प्यारको धनी हो, करुणाको धनी हो, क्षमाको धनी हो। उसले हरेकलाई प्यार गर्छ, हरेकलाई स्नेह गर्छ, हरेकमाथि करुणा गर्छ। त्यस्तो मातृशक्तिको पूजन गर्ने, उहाँहरूप्रति आस्था राख्ने व्यक्तिले दशैंको बखतमा, यो बेला भनौँ नवरात्रिको बेला पारेर दुर्गा देवीलाई खुसी गर्नुपर्छ, दुर्गा भवानीलाई हामीले चाहिँ रुचाउनु, उहाँहरूको चाहिँ इच्छा पूर्ण गर्नुपर्छ भन्ने हिसाबले पशुहरूलाई एउटा निहत्ता, निमुखा, निरपराध भनौँ न, जसले कुनै अपराध गरेका छैनन्, त्यस्ता चाहिँ पशु पक्षीको बलि चढाउनु भनेको आफैमा विवेकहीन कर्म लाग्छ मलाई। अब भन्दाखेरि कसैलाई अप्ठ्यारो पर्ला, तथापि हामीले अत्यन्त सम्मानका साथ सबै दाजुभाइ दिदीबहिनीहरूमा के निवेदन गर्न चाहन्छु भन्दा, आखिर हाम्रो धर्मले गाइड गरेको के हो त? अहिंसा परमो धर्म नै हो। अहिंसा परमो धर्मको जुन मूल मान्यता हो, धर्मको अर्थ नै धारणा हो र अहिंसा हो। त्यस्तो अहिंसालाई हामीले निहत्ता, निमुखा, निरपराध एउटा अमूक पशुहरूको बलि चढाएर एउटा चाहिँ त्यसलाई प्रसादका रूपमा ग्रहण गर्ने भन्ने कुरो साँच्चै एउटा मानवताको विरुद्ध जान्छ। यो मानव प्राणी भनेको सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो, विवेकशील प्राणी हो। उसमा सोच्ने, विचार गर्ने, दया गर्ने, क्षमा गर्ने यस्ता दैवी गुणहरूले परिमार्जित भएको एउटा मानव जातिले यदि पशुहरूको यस किसिमको विभत्स हत्या गर्छ, अत्यन्त निर्मम हत्या गर्छ, मार्छ, काट्छ उनीहरूलाई भने यो कहाँको मानवता हो? यो कहाँको दैवत्व हो? यसले त आसुर्यतालाई प्रकट गर्छ। तसर्थ यो बेलामा हामी त स्पष्ट रूपमा के भन्छौँ भने, हामी सबैलाई यो संसारमा हामी आएका छौँ, चाहे पशुपन्छी आएका छन्, चाहे हामी आएका छौँ, सबैलाई आफ्नो जिन्दगी बच्ने अधिकार छ। यो सबैको एउटा नेचुरल अधिकार पनि हो। र अहिलेको विज्ञानले के भन्छ भन्दा, यदि संसारमा जुन किसिमको एउटा इकोसिस्टम बनेको छ, एउटा मात्रै इन्सेक्ट भनौँ, एउटा मात्रै किरा पनि संसारबाट लोप भयो भने सारा यो जीव जन्तुकै अस्तित्व लोप हुन जान्छ भनेर भनेको छ। त्यो ठाउँमा मानव जातिले यस्ता प्राणीहरूलाई हत्या गर्नु, मार्नु भनेको त संसारलाई नै एउटा सङ्कटमा पार्नु हो। संसारको इकोसिस्टमलाई नै तस नस गर्ने, त्यसलाई नै चाहिँ डामाडोल गर्ने कुरा हुन्छ। तसर्थ बलि प्रथाको हामी अब कसैलाई हामी कुनै अरू जस्तो होल्ला गरेर चाहिँ नि कुनै नाराबाजी त गर्दैनौँ, तर हामीले सचेतना चाहिँ प्रकट गर्छौँ र सबैलाई बडो प्रेम भावले हामी यो कुरो स्पष्ट, सत्य कुरो स्पष्ट राख्छौँ सभ्यतापूर्वक। हेर्नुहोस्, यो सर्वदा हर प्रकारले पशु बलि गर्नु, पशुको हत्या गर्नु, पशु एउटा धर्मको नाउँमा पाप गर्नु, नाम धर्मको लगाएको छ। यो धर्मको उपहास जस्तो लाग्छ मलाई, विडम्बना जस्तो लाग्छ। धर्म भनेको त शान्ति, प्रेम, पवित्रता, दया, क्षमा, करुणा, ममता हो। अब पशु पन्छीहरूलाई बिचारा मार्नु कहाँको दया हो, त्यहाँको करुणा हो। यहाँको भनाइ अनुसार पशु बलि दिनु आवश्यक छैन, शास्त्रमा पनि पक्कै कतै त्यो उल्लेख छैन होला। यो त पछि के भने, यो तान्त्रिक जब कुराहरू आए नि समाजमा, आदिकालमा कुनै पनि शास्त्रमा बलि प्रथाको कुनै खास त्यस्तो कुरा छैन। पछि तन्त्र विद्याहरूमा शक्ति उपासनमा चाहिँ अब यो यस्ता भनौँ न, अब तान्त्रिकहरूको शक्ति गर्नका लागि बलि प्रथा चढेको हो। जहाँसम्म यहाँले प्रसादको कुरा उठाउनु भयो, प्रसाद भनेको एउटा पवित्र चिज हो, शुद्ध चिज हो, शुद्ध आहार हो। त्यसलाई सात्विकपना भन्छ। भोजनको तीनवटा क्याटेगोरीमा सात्विक, राजसिक र तामसिक भन्छ। सात्विक भोजन भनेको फलफुल, मिष्टान आदि इत्यादि दही दूधको रूपमा हामी त्यसरी लिन सक्छौँ। राजसिक भनेको अलिकति गरिष्ठ भोजनहरूको कुरा हुन्छ। र जहाँसम्म माछा, मासु, यो चाहिँ मांसाहारको कुरा छ, यो भनेको त साह्रै तामसिक भोजन हो। त्यसैले तामसिक भोजनलाई, अरूको जिउलाई समाप्त गरेर त्यसरी त्यसलाई चिथोरेर त्यो चिजको सेवन गर्नु भनेको त्यसलाई प्रसाद भन्नु नै, प्रसाद शब्द दिन नै गाह्रो लाग्छ हामीलाई त। प्रसाद शब्दको उपमा दिन आफैमा प्रसादको चाहिँ जुन आस्था हो, प्रसादप्रतिको जुन एउटा सम्मान हो, प्रसाद शब्दको जुन महत्त्व हो नि, त्यो प्रसाद शब्दको महत्त्वलाई नै एउटा चाहिँ भनौँ डोमिनेसन भनौँ, त्यसलाई नै तिरस्कार गरेको जस्तो लाग्छ मलाई। तसर्थ यसलाई हामीले प्रसाद भन्न नमिल्ला जस्तो लाग्छ मलाई। होइन, यो भनेको सदा हाम्रो ब्रह्मा कुमारी मिसनले, यो संस्थाले एउटा उद्देश्य नै के छ भन्दा, जीवन सात्विक आहार, सात्विक विहार, सात्विक विचार र त्यसमा आहार विहार सबै भेजिटेरियन भनौँ न, सात्विक होस्, कुनै प्रकारको पनि मांसाहार नहोस्, न मद्यपान नै होस्, न धूम्रपान नै होस् भन्ने किसिमको हाम्रो उद्देश्य नै त्यो छ। त्यो उद्देश्य परिपूर्तिका लागि हामी त सबैमा के आग्रह गर्छौँ भन्दा, हेर्नुहोस्, शारीरिक दृष्टिकोणले हाम्रो ह्युमन बडीको जुन फिजियोलोजिकल स्ट्रक्चर छ, हाम्रो शरीरको जुन संरचना छ,
त्यो संरचनाले पनि हामीलाई एलाउ गर्दैन, कहिले पनि स्वीकृति गर्दैन कि हामीले मासु खानुपर्छ। न हाम्रा दाँत तिखा छन्, न हाम्रा चिथोर्ने नङ्ग्राहरू छन्, न हाम्रो पेटको आन्द्राले नै त्यो कुरो गर्छ, न त हाम्रो सेलिबाले नै त्यो काम गर्छ। त्यसैले नेचुरल्ली पनि हामी त्यसको लागि फिट छैनौँ, उपयुक्त छैनौँ। तर पनि यो मान्छेले सिक्यो, समाजमा के आयो, कता आयो, के आयो, यस हिसाबले बलि प्रथा गरेर चाहिँ दर्शनको बेलामा भक्कु चाहिँ बेमसुरले चाहिँ जुन खाने प्रथा छ, यो कुरामा सुधार हुनुपर्छ भन्ने हाम्रो एकदम सबैमा हम्बल रिक्वेस्ट पनि हो। र यो चेतना अभिवृद्धि गर्ने पक्षमा हामी लागि पनि रहेका छौँ र धेरै कुरो परिवर्तन हुँदै पनि गइरहेको छ। हामीले प्रसादको कुरा गऱ्यौँ, यहाँले प्रसादको बारेमा पनि बताइदिनु भयो। तर दसैँमा चाहिँ हजुरको टीका र जमरालाई प्रसादको रूपमा ग्रहण गर्ने भनेर पनि एउटा परिभाषा दिइएको छ। दसैँमा टीका र जमरालाई किन प्रसाद भनिएको होला? त्यो त अत्यन्तै सुन्दर कुरा हो, किनभने जमरा भनेको आफैमा एउटा शुद्ध पवित्र हो। जस्तो जौँलाई रोपेर जुन उगारिन्छ, उमारिन्छ होइन, त्यो चाहिँ भनेको एउटा शुद्ध कुरा हो। जमरा लगाउनु होइन, त्यसलाई चाहिँ टीका दिनु, दुबो लगाउनु, यो कुरा भनेको त एउटा नेचुरल चिजलाई हामीले आपसमा गर्छौँ, बाँड्छौँ, हाम्रो चलनमा त्यो एउटा शोभा पनि दिन्छ, एउटा राम्रो पनि लाग्छ। त्यो हिसाबले जमरा जसलाई बडो विधिपूर्वक, बडो प्यारसँग, अत्यन्त मन्त्र उच्चारणका साथमा रोप्ने गरिन्छ घटस्थापनाको दिनमा होइन, त्यो पूजा अर्चना गरिन्छ। त्यो हिसाबले सात्विक प्रवृत्तिमा जहाँ कुनै कुराको हिंसा हत्या देखिँदैन, त्यो हिसाबले हेऱ्यो भने टीका लगाउनु भनेको वास्तवमा के हो भन्नु होला भने आफ्नो स्वरूपमा टिक्ने हो कि हाम्रो वास्तविक स्वरूप के हो त भन्दा हामी देह होइन, देहभन्दा अलग एउटा चैतन्य शक्ति आत्मा हो। ठिक निधारको बिचमै टीका लगाइन्छ नि, टीका कहीँ यहाँ हातमा यताउता लगाइँदैन, कहाँ लगाइन्छ? ठिक दुईटा आँखाको बिचमा। त्यो भनेको हाम्रो शाश्वत स्वरूपको स्थान हो, जहाँ चैतन्य शक्ति आत्मा विराजमान छ। त्यो विराजमान भएको ठाउँलाई इन्डिकेट गरेको वास्तवमा टीकाले हामीलाई आफ्नो स्वस्थितिमा स्थित भएर बस्यौँ भने हामी विजयी बन्छौँ। जो स्वस्थितिमा स्थिर हुन्छ, धैर्य हुन्छ, शुद्ध हुन्छ, जसले भित्रबाट राम्रो विचार र भावना उत्पन्न गर्छ, यदि त्यो सत्ता आफैमा एकदम बहुत राम्रो तरिकाले टिकेर बस्यो भने अनि उसले सबै प्रकारका अनिष्टहरूमाथि, दुर्गुणहरूमाथि, असत्यमाथि अथवा आसुरी प्रवृत्तिमाथि विजय प्राप्त गर्न सक्दछ। तसर्थ त्यो दसैँमा लगाउने टीकाले हाम्रो स्वस्थितिको अथवा स्वयंको स्वरूपको पहिचान गर्छ। र जमरा इत्यादिले एउटा पवित्र राम्रो कुरा हो, त्यो एउटा शुद्ध कुरा हो, त्यो एउटा औषधिको रूपमा पनि काम गरिरहेको हुन्छ। त्यसैले यी कुराहरूको इस्तेमाल, यो कुराहरूलाई चाहिँ प्रयोग गर्नु भने यी कुराहरूलाई चाहिँ अब आपसमा बडाजनबाट लगाउनु त्यो राम्रै कुरा हो। त्यसलाई हामी अन्यथा कहिले पनि भन्दैन, एकदम राम्रो पक्ष हाम्रो यो राम्रो चाहिँ हाम्रो रिच कल्चरको कुराहरू हो। र त्यसलाई अब प्रसाद भने पनि भयो, त्यसलाई एउटा शुभ चिन्हका रूपमा लिए पनि भयो, त्यसलाई एउटा चाहिँ हर्ष र बढाइको अथवा खुसीको प्रतीकका रूपमा लिए पनि भयो। त्यो हिसाबले त्यसलाई प्रसाद हामीले भन्न सक्छौँ। हजुर, दसैँमा असत्यको माथि सत्यको विजय भइसके पछाडि विजय उत्सवका रूपमा दसैँ मनाउन थालियो भन्ने गरिन्छ र शक्तिको आराधना पनि गर्ने गरिन्छ। शक्तिको आराधना नै किन गर्नुपर्ने वा चाहिँ यसमा अन्य अरू केही कुरा पनि जोडिएका छन् कि? के छ भने अब यो एउटा पौराणिक मान्यता पनि छ। परावृज कालमा भनिन्छ जब रामले रावणमाथि विजय हासिल गर्नुभयो, विजय हासिल गर्नुभन्दा पहिले 9 दिनसम्म शक्ति स्वरूपा दुर्गाको भगवानीको पूजा गर्नुभयो र साथसाथै शिवको पनि पूजा गरेको देखाउँछ। शिव र शक्तिको बहुत ठुलो सम्बन्ध, त्यही भएर शिव शक्ति भनिन्छ कि शिव परमात्मा र शक्तिको अत्यन्त सुन्दर सम्बन्ध छ। त्यो कारण के हो भने जब परमात्मा शिव बाबा धरतीमा आएर विश्वको कल्याणको कार्य गर्नुहुन्छ, त्यसमा सबभन्दा बढी मातृशक्तिको रोल हुन्छ कि। त्यही भएर मातृशक्तिले परमात्माको विश्व नवनिर्माणको, विश्व कल्याणको, विश्वको उद्धारको अत्यन्त महत्त्वपूर्ण जुन एउटा महायोजना हो, त्यो योजनामा शक्तिहरूले धेरै ठुलो सघाउ गरेको हुनाले वास्तवमा शक्तिको पूजा भएको हो। र शक्तिले नै जस्तो भनौँ पौराणिकमा के छ भने पुराणमा जस्तो शुम्भ निशुम्भ जस्ता राक्षसहरूलाई आदि कन्याले वध गरिन् भन्ने कुरा छ। त्यसै गरी महिषासुर जस्ता चाहिँ राक्षसहरूको वध आदि देवीले गरिन् अथवा आदि चाहिँ शक्तिले गरिन् भन्ने छ। त्यसै गरी मधुका यी चाहिँ रक्तबीजहरू, धूम्रलोचनहरूको वध चाहिँ आदि कुमारले गरिन् भन्ने कुरा छ। भनाइको मतलब मातृशक्तिको बहुत ठुलो रोल छ कि त्यसमा। तर यो भाव शब्दार्थमा चाहिँ कुनै ठुला ठुला असुरहरूलाई फिजिकल्ली भौतिक रूपमै उनीहरूलाई कत्ल गरेको, भौतिक रूपमै उनीहरूको चाहिँ हत्या गरेको कुरा होइन। मानिसभित्रका आसुरी प्रवृत्तिहरूलाई हैन, जो राक्षसी प्रवृत्तिहरूलाई जसमा ईर्ष्या छ, द्वेष छ, क्रोध छ, काम छ, लोभ छ, शत्रुताको भाव छ,
एकअर्काको चाहिँ खुट्टा तान्ने कुराहरू छ, एकअर्कालाई अप्ठ्यारो पार्ने कुराहरू छन्। यस्ता किसिमका आसुरी प्रवृत्तिको निरूपणका लागि, परिवर्तनका लागि मातृशक्तिका मार्फत परमात्माले जुन शिक्षा दिनुभयो, जुन चेतना दिनुभयो, त्यो चेतनाले मातृशक्तिले बहुतै अनुपम काम गर्यो कि परमात्माले दिएको शिक्षालाई पूर्ण रूपमा उहाँहरूले समाजमा प्रवाह गर्नुभयो। यो अत्यन्त उत्कृष्ट कर्म हो र जसले गर्दा समाजमा एउटा नयाँ परिवर्तन भयो, नयाँ समाजको नवनिर्माण भयो। त्यस्तो कर्तव्य गरेको हुनाले त्यही यादगारमा अद्यावधि अहिलेसम्म पनि शक्तिपीठका रूपमा, हाम्रा आदि शक्तिका रूपमा मातृशक्तिको पूजन गरिन्छ, गायन गरिन्छ। त्यो उहाँहरूले इतिहास कालमा गरेको अत्यन्तै महत्त्वपूर्ण र महान कर्तव्यको यादगार हो। त्यो यादगारसहित यदि हामीले मनायौँ भने वास्तवमा सही अर्थमा शक्तिपीठमा गरेको कुरो ठिक हो। र तैपनि हाम्रो समाजमा एउटा प्रचलनमा मातृशक्तिप्रतिको जुन एउटा श्रद्धा र यस किसिमको जुन भाव राखिएको छ, त्यो आफैमा महान भाव भनेर हामी बुझ्छौँ। हजुर, पहिलेको समयमा दसैँ मनाउँदा र अहिलेको समयमा दसैँ मनाउँदै गर्दा नयाँ पुस्ताले अलिक फरक ढङ्गले मनाउन चाहेको हो कि भन्ने पनि देखिएको छ। प्रश्न पनि यो उठिराखेकै हो। यहाँलाई के लाग्छ, पहिलेको दसैँ मनाउँदै गर्दा वा पहिला दसैँ कसरी मनाइन्थ्यो र अहिले केही परिवर्तन आएको छ? अब कस्तो भने करिब करिब कतिपय कुराहरू मिल्दाजुल्दा पनि छन्, कतिपय परिवर्तन पनि आयो होला होइन। अब पहिलेको दिनहरूमा पहिलेका हाम्रा बुढापाकाहरू त्यतिखेर जुन किसिमको एउटा भावना थियो, श्रद्धा थियो, एउटा श्रद्धासहित भावनासहित त्यो दैवी शक्तिबाट केही प्राप्त गरौँ, शक्ति आर्जन गरौँ र त्यो शक्ति आर्जन गर्नका लागि बडो राम्रो तरिकाले, बडो नियमबद्ध तरिकाले विधिपूर्वक पूजा अर्चना गर्ने, एउटा निष्ठामा बस्ने, एउटा तपस्यामा बस्ने होइन, बहुतै राम्रो तरिकाले गरिन्थ्यो भने अब नयाँ समाज इमिडिएट सबै कुरो आउटपुट चाहन्छ। त्यसैले अहिलेको नयाँ पुस्ताले एउटा फेसनको रूपमा मनाउने त हो, खुसियालीको रूपमा। खुसियाली त त्यतिखेर पनि थियो, तर रमाइलो गर्ने, खुसियाली गर्ने, साथीभाइ मिलेर खाने पिउने आदि इत्यादि कुरामा सायद त्यस किसिमले अगाडि बढेको हो जस्तो पनि लाग्छ होइन। तथापि फेरि पनि केही न केही रीतिरिवाजहरू जोगिएको छ, बचेको छ। युवाहरूले पनि कतिपय हाम्रा परापूर्व कालदेखि चलेका कुराहरूलाई फलोअप गरेकै छन्। र त्यही भएर हामी के भन्छौँ भने हाम्रा पुराना पुस्ताहरूले जुन किसिमको आस्था, भावना र एउटा श्रद्धाका साथ अत्यन्त निष्ठापूर्वक जुन दसैँ मनाउने गर्नुभएको थियो, त्यही चिजलाई हामीले पनि यदि जीवनमा धारण गऱ्यौँ भने अहिलेका युवा पुस्ताहरूले पनि आफ्नो जीवनलाई सुधार्न सक्छन्। कता कता हाम्रो युवा पुस्ताहरू खानपानमा, रहनसहनमा, चालचलनमा कहीँ डिबेट भए जस्तो लाग्छ। कता कता चाहिँ नि मतलब भनौँ न बाटो बिराएको जस्तो पनि लाग्छ हामीलाई। हाम्रा युवा पुस्ताहरू कुनै पनि कुलतमा, दुर्व्यसनमा या आफूभित्र भएको जो अथाह ऊर्जा छ, त्यो ऊर्जालाई एउटा रचनात्मक कार्यमा लगाउन्। उहाँहरूको त्यो ऊर्जा त्यत्तिकै खेर नजाओस्, त्यो ऊर्जा कहीँ मतलब एउटा ध्वंसात्मक कार्यमा नलागोस्। त्यसका लागि अलिकति आध्यात्मिक अनुष्ठान र राजयोगको शिक्षाका माध्यमबाट आफ्नो ऊर्जाको सदुपयोग गरून् भन्ने हाम्रो चाहना हो। र त्यसका लागि दसैँ पर्वका बेलामा हामी आफूमाथि नै विजयी बनौँ, अरूमाथि विजय त पछि बनौँला, तर आफूमाथि नै विजय बनौँ र आफूमै भएका दुर्गुणहरू, अवगुणहरू, आसुरी प्रवृत्तिहरूको हामी निरूपण गरौँ र त्यो हिसाबले हाम्रो जीवनलाई एउटा राम्रो सुसंस्कारित बनाऊँ भन्ने सोच यदि हामीले युवाहरूमा राख्न सक्यौँ, त्यो सोच उनीहरूलाई दिन सक्यौँ, त्यस किसिमको चेतना अभिवृद्धि गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रा युवाहरूको पनि। हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। यहाँलाई धर्म संस्कृति बचाउन के गर्नुपर्छ जस्तो लाग्छ? दसैँ मनाउने हाम्रो परम्परा छँदैछ, त्यो बाहेक के गर्नु पर्ला संक्षिप्तमा बताइदिनुहोस् न। निश्चित रूपमा धर्म र संस्कृति बिना कुनै पनि समाज एउटा आदर्श समाज, उच्च समाज, एउटा कुशल समाज, राम्रो समाज बन्न सक्दैन। तसर्थ समाजलाई सही दिशा दिने भनेकै धर्म र संस्कृति हो। तर धर्म पनि सम्झेर बुझेर एउटा अन्धश्रद्धा, अन्धभक्ति पनि होइन, ज्ञानको आधारमा होइन, एउटा सही अर्थलाई बुझेर धारणाको आधारमा केवल हामीले अरूलाई कोरो आदर्श दिनुभन्दा पनि जुन राम्रा कुराहरू हामीले प्रवाह गर्छौँ त्यो चिजलाई यदि हामी जो वक्ताका रूपमा अथवा समाजलाई सन्देश दिने सन्देशवाहकका रूपमा, धर्मगुरुका, धर्मपिरुका रूपमा जुन आफूलाई प्रस्तुत गर्छौँ, त्यो चिज हामीले आफ्नो व्यवहारबाट, आफ्नो कर्मबाट, आफ्नो चरित्रबाट, आफ्ना हरेक प्रकारका एक्टिभिटिजबाट समाजमा प्रवाह गर्न सक्यौँ र धर्मले गाइड गरेका कुराहरूको मूर्ति, जीवन्त मूर्ति, लिभिङ इक्जाम्पलका रूपमा हामी बन्न सक्यौँ। हामी खुसी, आनन्द, प्रेम, पवित्रता, व्यवहार र सबैप्रति स्नेह, सद्भाव, मातृत्वभाव
भातृत्व भाव, वसुदैव कुटुम्बको भावना, कुनै प्रकारको विभेद, धर्म, जाति, रङ्ग, लिङ्गको विभेदबाट आपसी एउटा वितृष्णा, आपसमा एउटा प्यारको ठाउँमा वितृष्णा पैदा गर्नुको ठाउँमा सबै परमात्माका सुन्दर रचना हुन्। यो परमात्माको सुन्दर संसार हो। यो संसारका सबै नरनारीको त्यत्तिकै हक अधिकार छ। सबैमा गुण र विशेषताहरू छन्। एउटा ठुलो बगैँचाका भेराइटी पुष्पहरू हुन्। सबैमा आफआफ्नो किसिमको सुगन्ध छ र सुन्दरता छ भन्ने यो उच्च कोटिको चेतना यदि हामीले धर्मका माध्यमबाट अगाडि बढायौँ भने निश्चित रूपमा हाम्रो समाज, धर्म, संस्कृतिलाई सही अर्थमा हामी अगाडि बढाउन सक्छौँ, त्यसलाई विकसित गर्न सक्छौँ। त्यसले दिने जो उपहार हो त्यो उपहारलाई आफ्नो जीवन पद्धतिमा हामी धारण गर्न सक्छौँ र एउटा सुन्दर समाज, मुलुक या विश्वलाई नै हामी राम्रो बनाउन सक्छौँ। त्यो हिसाबले धर्म र संस्कृतिलाई हामीले बुझ्नु पर्ला भन्ने मेरो सोचाइ छ। हजुर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त हजुर, ओम शान्ति। धेरै धेरै धन्यवाद। सबैमा अभिनन्दन, अभिवादन। दर्शकवृन्द, हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका ब्रह्मकुमार रामसिंह ऐयर र हामीले राजयोगले कसरी दसैँलाई लिन्छ र पशु बलि के आवश्यक छ लगायतका विषयमा कुराकानी गर्यौं। दसैँ यहाँहरूको पनि शुभ रहोस्। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।